Silvai for episode 5. Let's set the mood with Heruka Collective. Hands off. As Herukas, we're expressing ourselves. Hamra jai sabai, like everything, pretty much of all kinds of emotions, all kinds of notes, all kinds of sounds we incorporate in the music. Kahile kahi, sahi bro. Oh, dami, yesto chai bhayera hunthyo, right? Future is bright, brothers. Namaste, darshak mahanubhavaru. As you can see, we are at the studio, Savana Session, jaha hami naya naya band lera hunchhau. Hamro viewers harko naya listening experience ko lagi. So tei kram ma aaja hamisanga feri naya band cha, jo tapaile sunisakepachi pakkai nai bhannu huncha. Wow, yesto ni band cha Nepal ma. Yeah, definitely. Aaja chai hamisanga huncha Heruka Collective. Let's start the Heruka experience with a song there. Let's go. It's different around you. I keep thinking about you, girl, every day and night. Summertime, it's different around you. Why don't you come on over this night? Thank you.
अति दामी है ल अब फर्स्ट अफ अल वेलकम टु द ब्यान्ड हेरुका है दाइ आई थिङ्क अब सबैजना हाम्रो अहिले भ्युयर्सहरूलाई पनि अब अहिलेको यो गीत सुन्ने बित्तिकै आई थिङ्क दे आर हुक टु इट बिकज वी डेफिनेटली आर अब अलिकति हाम्रो हेरुका ब्यान्डको बारेमा पनि अलिकति भनिदिनु न दाइ इन्ट्रोड्युस द मेम्बर्स एकचोटि दाइ सो गिटारमा चाहिँ शार्दुल श्रेष्ठ फुर्बा सोनाम शेर्पा अन ड्रम्स अनि म चाहिँ रबिन रबिन वाग्ले सो हेरुका चाहिँ इज इट्स काइन्ड अफ अ कन्सेप्ट एक्चुली होइन खासमा चाहिँ इट्स अ टर्म फ्रम बुद्धिज्मको एउटा टर्म हो सो लाइक हेरुका इज अ सेट अफ गड्स उनीहरू चाहिँ राथफुल अलि उनीहरूको चाहिँ लाइक प्रेजेन्स इज भेरी भेरी एकदम हामीलाई चाहिँ डर लाग्ने टाइपको हुन्छ अरे अनि लाइक एज अब ब्यान्ड नेम चाहिँ किन भन्दाखेरि चाहिँ इट्स लाइक अब इट्स लाइक अब कस्तो भने हामी चाहिँ एज अ ग्रुप अफ पिपल प्लेइङ म्युजिकमा चाहिँ लाइक वी थिङ्क म्युजिक इज सोर्ट अफ एक्सप्रेसन राइट लाइक हामी चाहिँ आफूलाई एक्सप्रेस गर्न खोजिरहेको छ लाइक अनि एज हेरुकाज वेयर एक्सप्रेसिङ आवर सेल्भ्स हाम्रो चाहिँ सबै लाइक एभ्रिथिङ प्रिटी मच अब अल काइन्ड्स अफ इमोसन्स अल काइन्ड्स अफ नोट्स all kinds of sounds we incorporate in the music just a time ma basera yeah of oh, that's where I come from when I started yo heruka chai heruka collective wise pahila hami sardul ra ma chai hami aba sydney ma bhetda khari pani like we played a few gigs haina ani te bela samma chai idea matre sa mero lagi chai ani it's hami ura ma sangi basan thale pachi chai bhejo huncha ni ke huncha aba started happening अनि हाम्रो ड्रमर पाउनु क्या गाह्रो भयो अनि हामी यहाँ सँगै बजाइरहेको छ सो ऊ पनि यहाँ फर्किरहेको बेलामा चाहिँ लाइक लेट्स वाइ नट लेट्स लेट्स डु कन्टिन्यू होइन मोर अफ जाम भनौँ न एक्चुली आई थिङ्क जाम भन्दाखेरि इट्स अ भाइब जस्तो खालको रहेछ अनि त्यसपछि अब सुन्दाखेरि पनि इट्स लाइक भेरी प्लिजिङ अब एकदम सुदिङ क्या अघि भर्खर हाम्रो कुरा गर्दाखेरि ओ माई गड यो चाहिँ अब राति सुत्ने बेलामा बजायो भने चाहिँ स्योर मजा आउँछ यार भने जस्तो खालको या अब अलिकति अब एज यु जस्ट सेड लाइक अलिकति यु एक्सप्लोर डिफ्रेन्ट काइन्ड अफ साउन्ड्स होइन यसको पछाडिको इन्सपिरेसनको बारेमा पनि भनौँ न लाइक हाउ यु इन्सपायर्ड मेरो लागि चाहिँ पर्सनली अब कस्तो थियो भन्दाखेरि since I started I've been singing for a very long time again mero lagi cha it's always been that the sounds malai
एक्सप्रेस गर्न मन लाग्ने अथवा गाउन मन लाग्ने इज अलवेज अराउन्ड माई हेड. अनि एभ्री टाइम अब केले हुन्छ, जे इन्स्ट्रुमेन्ट छ अगाडि अब त्यसमै मोर देन केही है यो उठाएर यो बजाइदिउँ भन्दा पनि इट्स मोर लाइक है यसमै एक्सप्लोर गरौँ न टाइपको भएर आउँथ्यो पहिला. तर गिटार पनि सेम अनि सो अनि प्लस इट्स कस्तो भन्ने अब इन्सपिरेसन चाहिँ इट्स इट्स नट जस्ट फ्यु आर्टिस्ट मात्रै चाहिँ छैन होइन. इट्स लाइक साउन्ड्स अब एभ्रिवेयर तिमी बाहिर हिँड्दा पनि यो पुरा हर्न सर्न बजेको अनि प्रिटी मच साउन्ड्स केपी खालको चिज चाहिँ मलाई एकदमै इन्ट्रिगिङ लाग्छ है अब. अनि अब पछि चाहिँ अब ब्यान्डसँग बजाउँदै गयो त डिफ्रेन्ट काइन्ड्स अफ म्युजिक गऱ्यो. लाइक हामी तिनजना कम फ्रम भेरी डिफ्रेन्ट ब्याकग्राउन्ड्स. अनि अनि एउटा पोइन्टमा चाहिँ लाइक आई वाज डुइङ दिस अल अफ त्यो एकदम नोइजी काइन्ड अफ त्यो हुन्छ नि इलेक्ट्रोनिक म्युजिक त्यो सिनमा पनि अलिअलि थियो. अनि त्यसलाई नै वाइ नट प्ले लाइक अ ब्यान्ड हुँदा अब त्यो कम्युनिकेट गर्न चाहिँ गाह्रो हुन्छ क्या त्यो सबैजना आफ्नै धुनमा भयो भने चाहिँ. अनि तर अब हामी सिन्स अब योभन्दा अगाडि चाहिँ लाइक मलाई चाहिँ लाइक एज अ ब्यान्ड इन्कर्पोरेट चाहिँ कहिले गरौँ भन्दा चाहिँ वान आवर स्टार्ट प्लेइङ त्यो रेगे बजाउँदाखेरि चाहिँ इट्स लाइक डिफ्रेन्ट पिपल कम टुगेदर विथ डिफ्रेन्ट इन्स्ट्रुमेन्ट्स होइन. अनि दे सिट अन अ डिफ्रेन्ट पकेट सबैजना आफ्नो पकेटमा बस्छ अनि यु क्यान जस्ट ज्याम फर आवर्स है एउटा भाइबलाई त्यो चाहिँ बजाइराख्ने टाइपको तर जस्ट एक्सप्रेस युर सेल्फ होइन. अनि अब त्यही चिज चाहिँ अब अहिले पनि टन्ने भइरहेको छ. अब अहिले चाहिँ अब कमल विलियम्स युसेफ डायस अब अहिलेको आर्टिस्टहरूले यिनीहरू सुनिरहन्छ. त्योभन्दा बाहेक पनि अब अलि एकदम पहिलाको ज्याज आर्टिस्टहरू पनि खासमा अलमोस्ट त्यस्तै त्यस्तै नै हो. लाइक एउटा सर्टेन फर्ममा यु जस्ट एक्सप्लोर युर सेल्फ एक्सप्रेस युर सेल्फ जस्तो जस्तो खालको. अनि अब त्यही आइडिया हो होइन. त्यही अब फना हो मेरो लागि चाहिँ अब कमल विलियम्सको फ्यान होइन. अनि लाइक आउँछ अब म फेरि किज प्लेयर पनि होइन क्या. लाइक आई जस्ट वान हियर द्याट साउन्ड माई सेल्फ सो आम प्लेइङ इट काइन्ड अफ भइरहेको छ होइन. अनि त्यही अनि अब शार्दुलको अब डिफ्रेन्ट होला. कस्तो इन्फ्लुएन्स भन्नुभयो कि इन्फ्लुएन्स वाइज अब त्यस्तो इन्फ्लुएन्स स्पेसिफिक जनरले त अब डिफाइन गर्न अलिक गाह्रै हुन्छ. मलाई चाहिँ त्यही एक्सप्रेसनै हो खासमा चाहिँ. अनि इन्फ्लुएन्स भन्दा नि मलाई चाहिँ अलिक मान्छेहरूसँग ज्याम गर्दाखेरि अलिक इन्फ्लुएन्स लाग्छ मान्छेहरू. अनि उनीहरूसँगै धेरै सिकिन्छ जस्तो लाग्छ त्यो म्युजिकली सराउन्डिङबाट नि इन्फ्लुएन्स हुन्छ कि डेफिनेटली. त्यस्तै चिज हो जस म्युजिकली भन्दा अरू चिजहरूले धेरै इन्फ्लुएन्स भइरहेको जस्तो हुन्छ म चाहिँ. ओके सो बेसिकली इट्स जस्ट लाइक या हाम्रो दाइलाई पनि एक्चुअली प्लिज मेरो पनि सेम हो यार सब भन्दैछ. फुर्बा र हामी चाहिँ लाइक वेन वी मेट फर द फर्स्ट टाइम होइन अनि यतिकै हामी बजाउँ बजाउँ भनेर भइरहेको थियो. अनि त्यो बेलामा चाहिँ हामी त्यो रबिन वाग्ले ट्रियोको लागि हामी म र बेसिस्ट मात्रै थियो हामी. अनि एकजना ड्रमर चाहिँ चाहिरहेको थियो भनेर भन्दा थियो. अनि हामीले वी प्लेड विथ फ्यु पिपल लाइक एकदम अमेजिङ ड्रमर्स होइन. तर कस्तो त्यो हामीलाई त्यो भइरहेकै थिएन कि. अनि फर्स्ट जाममै लाइक वी स्टार्टेड प्लेइङ अनि अल द सङ्ग्स त्यति नै होला है हामी. त्यसपछि त्यो नै गरेन क्या लाइक त्यत्तिकै जस्तो भयो लाइक वी प्लेइङ भनेपछि त्यो इट्स मोर अफ त्यो हुन्छ नि अब कमिङ फ्रम डिफ्रेन्ट त्यो यो बजाउँ भन्दा पनि हामी मिलेरै हुन्छ नि त्यो पर्सनालिटी पनि क्लिक भएको भाइ पनि एउटा मिलेर. अब टु द भ्युयर्स एज वेल इफ यु गाइज डोन्ट नो होइन रबिन वाग्ले इज एन अमेजिङ लाइक सोलो आर्टिस्ट एज वेल. अनि त्यसपछि दाईहरूको चाहिँ ट्रियोमा सोजहरू पनि गरिरहनु भएको हुन्छ. इफ यु गाइज वन्ट एक्सप्लोर द्याट एज वेल यु गाइज क्यान डेफिनेटली एक्सप्लोर द्याट. होइन डु यु वन्ट टु एड समथिङ टु द ठिक छ अहिले हामी जति अझै टर्न टाइम छ होइन मुभ अन टु नेक्स्ट सङ अहिलेको लागि चाहिँ या सरी गाइज अपोलोजिज फर इन्टरप्टिङ. But I'd like to take a few moments to talk about our sponsors today. ISA Nepal is a pioneer among the country's basketball academies and has been introducing a proper basketball culture amongst athletes and parents from Nepal since 2018. ISA Nepal creates a safe and healthy environment for athletes of all ages and helps them reach their true potential.
Established with the aim of developing young players by teaching basketball from scratch, ISA Nepal has been passionately contributing for the growth of basketball and sports as a whole in Nepal. Gokarna House Restaurant Jamsikel is a multicultural cuisine restaurant that explores the rich traditional food traditions of Nepal and celebrates its pluralistic spirit of togetherness. Located at a prime spot in Jamsikel, Lalitpur, Gokarna House Restaurant provides the true taste of Nepal's food culture. Ratnakraft and Creations is a family-owned and run business specializing in traditional handicrafts made from copper, bronze, brass, and ceramics. Ratnakraft has been producing and wholesaling traditional handicrafts while ensuring quality in their products. LSR is a one-stop solution for all your event management necessities, providing a wide-ranging facilities from equipment hiring to artist hiring. LSR has been an industry standard since its formation in 1996 for providing all kind of professional equipments for an event.
अति बबा बबा दे थैंक यू अति नै मजा आयो सो अब यो गीतको बारेमा थोरै भनिदिउँ त के हो विदाउट लिरिक्स अनि तर एकदम ऊ थियो एडभेन्चरस टाइपको थियो क्या हुन्छ नि म कतै गइरहेको छु जस्तो फिलिङमा क्या आफूले आफूलाई त्यो न्यारेट गर्ने क्या म्युजिक एक्सप्रेसिङ माइसेल्फ भने जस्तो हो एक्सप्रेसिङ माइसेल्फै भयो यो पनि को अब यो यस्तो कम्पोजहरू गर्दाखेरि चाहिँ लाइक अलिकति लाइक हाउ डु यु अप्रोच इट अब नट जस्ट दाई अब अरू मेम्बर्सहरूलाई पनि यो क्वेसन चाहिँ अब हाउ डु यु अप्रोच लाइक कम्पोजिङ अ सङ अथवा लाइक कोहीसँग कोलाबोरेटै गर्नु आँट्नु भएको छ भने लाइक हाउ डु यु अप्रोच सच लाइक सर्कमस्टान्सेस लाइक अब यो सेटिङमा चाहिँ नर्मली वाट वी डु इज सो रिदमको लागि चाहिँ वी हेभ लाइक फ्यु डिफरेन्ट आइडियाज फर रिदम्स होइन अनि त्यसपछि अब अहिले गिटारिस्ट म सँगै गर्दाखेरि चाहिँ लाइक वी हेभ अ फ्यु किज द वी वान स्टे इन अनि अब लाइक हल्का अलिकति मोडल अलिकति अब एउटै कीमा वी वान एक्सप्लोर डिफ्रेन्ट साउन्ड्स डिफ्रेन्ट टेन्सन्स होइन डिफ्रेन्ट त्यो त्यसमा अनि प्रिटी मच अलिकति ब्रेकडाउन्सहरू चाहिँ अलिक धेरै टाइम भयो भने चाहिँ लाइक वी लाइक अब त्यो मेम्बर अलि हामीसँग धेरै टाइमसम्म बजाउने हो भने चाहिँ वी फिक्स त्यो सर्टेन ब्रेकडाउन्स पनि खासमा चाहिँ तर अब कि त वी जस्ट प्ले ब्रो अब त्यो पनि हो अनि अब यसपालि चाहिँ के भइरहेछ भन्दाखेरि वी जस्ट प्लेइङ एभ्री डे होइन अनि त्यही नै छ अहिलेको लागि चाहिँ त्यही नै छ बिफोर होइन अर्को एउटा चाहिँ सुधियान ब्यान्ड र कलेक्टिभमा चाहिँ एउटा के फरक छ कलेक्टिभ भनेको चाहिँ अब कलेक्टिभ लाइक वी encourage anyone with an instrument hai na au bajam sangai ani collective ma chai like aba tesko certain meaning afnai hola hai na tara ma chai kasari bujhcha bhanne re it's more like when you have a different instrument ko different kind of timbre huncha ni ta hai na ani it all adds a certain character into the jam ke so tyo bhayera chai like we invite pretty much everyone aba tyo chai aba band chai I think त्यही एउटै भइरहेको छ नि त जहिले पनि होइन अनि त्यही हो या ओके टु द भ्युअर्स एज वेल होइन नयाँ कुरा थाहा भयो इट्स लाइक यु अल्वेज सोच्दैखेरि म पनि स्योर छैन आई नो इज अब वी गट द जिस्ट अफ इट हुन्छ होला नि त यो हो यो होला दि हैन अब दाइहरूले चाहिँ अब अघि लाइक यु गाइज प्लेड बाहिर पनि भनेर भनिरहनु भएको थियो होइन अब त्यो चाहिँ लाइक हाउ डिड यु गाइज कनेक्ट लाइक बाहिरै गएर कनेक्ट हुनुभएको कि लाइक थ्रु म्युजिकै गर्नुभएको कि मैले चाहिँ हामी जस्ट इन्स्टाग्राममा हामी बेला बेलामा होइन सेयर गरिरहन्छ एकअर्काको शार्दुलमा चाहिँ अनि उसको पनि आफ्नै स्टफ छ बाइ द वे शार्दुल इज अ प्रड्युसर अनि हि हेज हिज ओन त्यो उसको आफ्नै होइन हि हेज हिज ओन स्टफ गोइन अन अनि मलाई पनि एकदमै मनपर्थ्यो क्या उसको गीतहरू पनि सुनिरहन्थ्यो अनि उसले पनि मेरो सेयर गरिरहन्थ्यो सो कहिले काहीँ सही ब्रो ओ दामी यस्तो चाहिँ भइरहन्थ्यो है अनि ऊ पनि आएको रहेछ थाहा थिएन अनि लाइक वी म चाहिँ त्यो बेलामा एउटा ठाउँमा कफी बनाउँथेँ क्या बिहान होइन अन्त ऊ आए अन्त इज लाइक हामी फेरि भेट्ने चाहिँ भन्दै थियो तर त्यो दिन चाहिँ नमिलेर लाइक मेरो पनि काम पऱ्यो ऊ पनि कता जाने भएर भेट्ने भनेर भनेको थियो तर सम हाउ ब्रो हि जस्ट केम टु द कफी सप आई वाज वर्किङ अन क्या अनि आएर त्यहाँदेखि भेटेको ब्रो लाइक त्यहाँदेखि सँगै भएको भए भयो जस अनि मेरो त्यो बेलामा गिक थियो खासमा सोलो गिक थियो अनि कहाँ थियो मसपिटमा थियो जस्तो लाग्यो मसपिट भन्ने ब्रान्ड के अरे भेन्यू थियो अनि त्यहाँ थियो अनि लाइक विदिन फ्यु डेज यस्तै आज अहिले भएको जस्तै जस गरेर जाम गरेँ दुई तिन दिन जाम गरेर उही त्यो बेला चाहिँ मैले OP1 मात्रै बजाएको थिएँ अनि प्ले द गिटार्स अनि त्यो गऱ्यो त्यसपछि उयो आई थिङ्क उता दुई तिनवटा गऱ्यो अक्सफोर्ड आर्ट फ्याक्ट्रीमा पनि गऱ्यो एलिमेन्ट्स ब्यान्ड आएको बेलामा पनि लाइक आई थिङ्क वी ओपन आई थिङ्क भन्नु नि वी डिड अनि आई थिङ्क वान अफ द बेस्ट गिग्स भयो होला है त्यो चाहिँ मजा थियो गिज पनि थियो आई थिङ्क अब अहिले नै हेर्दाखेरि कस्तो भन्दाखेरि म्युजिक तपाईँहरूको सुन्दाखेरि पनि यु गाइज इन्जोय इच अदर्स कम्पनी जस्तो खालको एउटा लाइक त्यो बन्डिङ चाहिँ त्यो ऊ चाहिँ देखिन्छ क्या टु बी रियली अनेस्ट होइन अनि त्यसपछि भने दाइले पनि सब दाइले पनि एकचोटि सेयर गर्नु न अब दाइको पनि अब यु प्रड्युस गर्नु पनि हुने रहेछ होइन नेपालमा जस प्रड्युस गरिरहेको थिएँ
यस्तै अरेन्जहरू गर्ने, यस्तै स्टुडियो आर्ट मान्डु भन्ने स्टुडियोमा गरेर. ब्रो ब्रो, तिमीले आफ्नो पुरानो मेटल ब्यान्ड त भन्ने मेरो जस फर्स्टमा स्टार्ट अब यहीँ सबानाकै केटाहरू ब्यान्डमा मेरो जस पहिला एक्स ब्यान्ड मेम्बर्सहरू जस बजाउँथ्यौँ हामी सँगै मेटल, अनि एक पोइन्टमा आएर अब मेटल अलि धेरै नै धेरै भयो, अलि म अलि सफ्ट रहेछु जस्तो लाग्यो. त्यही अलि स्टुडियो अब पछि कोभिडहरूसँग भेटेर अनि प्रोडक्सनहरूतिर लागेको थिएँ, अनि त्यसपछि अब विदेश गएँ लास्टमा. अहिले पनि लाइक प्रोडक्सन त लाइक इभन द लाइक स्टेइङ अब्रोड भए पनि गरि म गर त्यस्तो अहिले क्लाइन्टहरूलाई चाहिँ त्यस्तो खासै गरिदिएको छ होइन, आफ्नै आफ्नै इपी जस्तो बनाउनु खोजिरहेको छु. अब त्यो कहिले हुन्छ ल, आई थिङ्क सबैजना पूर्वको नि सुन्नु त के छ. या दाईको पनि प्लिज, दाई पनि सेयर त गर्नु पर्यो नि यसो आफ्नो म्युजिकल जर्नीको बारेमा, रमाइलो गफ गफ गर्ने भनेर भनेर अनि तपाईँ चुपचाप लगेर भएन. होइन म त यसै अब बजाउँदै ज्याम गर्दै दाईहरूसँग साथीहरूसँग त्यस्तै ज्याम गर्दा गर्दै अब पहिला चाहिँ यसो कभर ब्यान्डहरू गर्थेँ यता ठमेलतिर, अनि त्यो चाहिँ छोडिदिएँ मैले अब अहिले यसो अब पुग्यो भनेर टाइपको. अब यसो आफ्नो आफ्नै अब आफूलाई जे मन लाग्छ त्यो गर्ने टाइपको भयो. ओरिजिनलको रमाइलो फाल्टो छ, रमाइलो फाल्टो छ, रमाइलो फाल्टो छ. अब आई थिङ्क अब सबैजनाको बारेमा पनि थाहा पाइ नै हालियो होइन. आई थिङ्क वी सुड गेट टु नो मोर अफ यु म्युजिक. आई थिङ्क वी सुड गेट अन टु द थर्ड सङ दाइ, लेट्स गो. Thank you.
चार्ज हान्दिर होइन सुन्दा सुन्दा तुप खानु पर्यो हाई भइदिइरहनु एकछिन ल अनि अब तिनवटा गीत भइहाल्यो हाम्रो सकिने बेला नि आइहाल्यो होइन अब चाहिँ त्यस गाइजहरूको अब फ्युचर प्लान चाहिँ के छ एज अ कलेक्टिभ एज हेरुका कलेक्टिभ चाहिँ अब भइरहेको छ लाइक आई थिङ्क वे गर्नु हामी सँगै इपी जस्तो पनि गर्छ हामी मिलेर अनि वे गर्न लाइक ह्याभ अब आज चाहिँ जस्ट नेपालमा चाहिँ लाइक अब फर्स्ट टाइम वी प्ले टुगेदर होइन अब नेक्स्ट टाइम चाहिँ वेयर इन्भाइटिङ अदर पिपल टु प्ले विथ अस बिस्तारै बढ्दै बढ्दै जान्छ विल बी एक्टिभ हामी दुईजना त बजाएर हुन्छ सो future is bright brothers is it again oh yeah most of esko chai kasto bhandari most bhanne ko aba it's based on timro afnai self practice ma based so we'll keep on learning you know from other people from books and stuff as well and yeah and this basically other than like kiruka collective like individually pani you guys are in music as well like tesko bare pani if you guys have any plan sabai jana lai yo feri pani please don't hesitate to speak up there and afno plans haru chha bhane please album anything yo aru ke kaam haru garira chha bhane bhandakhari huncha hamro folklores robin wagle trio ma furba ani bassist hamro bobin so we're planning an album I think album okay EP na so era videos banai sake so a certain time I think ek mahina jasto ma chai most probably out huncha keep an eye on it rega definitely aba hamro viewers lai pani bhanna chahanchu aba aru daya lai pani like afno plans haru ke cha bhane please ani kasalai samjera shout out dinu huncha ni please you can Shout out to Mukhya, Mukhya Ghale, say, yo, I'm like, ekdamai, banna saath, loisa ho bro, keys de guma, big shout out to this guy, aza hamle khas ma, hami sange bajau na ho, bhanne, upani, he's a very good musician, by the way, ekdamai, I think we'll have him as part of Erika as well, maile pursue gardaichu, shout out to him, aruko sir, Shout out to Bobin for fucking bitma chhodde re ga alo patra par de pok te ho alo ko sa ke sa team shout out bro shout out to Robin Wagle shout out to Shardul shout out to Furba I know shout out to you guys bro yaar Savana your studio pani is fucking big fan ekdam babal thank you very much home aba second home yeah so aba hami chai aba at the end chai aba we'd like to thank Hiruka collective as well for coming here hamro aile fourth season ko yo arko episode ma aera you guys performed an amazing set अनि त्यसको लागि चाहिँ हामी एकदम थ्याङ्क यू भन्न चाहन्छौँ अनि त्यसपछि टु द भ्युअर्स वुड लाइक टु रिक्वेस्ट यु गाइज अब टु प्लिज फलो देम अनि त्यसपछि सोसियल मिडिया ह्यान्डल्स चाहिँ हाम्रो डिस्क्रिप्सनमा नि हुनेछ अनि त्यसपछि एट द एन्ड अब थ्याङ्क यू भन्ने क्रममा चाहिँ वुड लाइक टु थ्याङ्क आवर स्पोन्सर्स अनि हाम्रो स्पोन्सर्समा चाहिँ अब हाम्रो फुड स्पोन्सर भनेर चाहिँ गोकर्ण हाउस रेस्टुरेन्ट हुनुहुन्छ अनि त्यसपछि इट्स ethnic your cuisine Nepali ethnic cuisine based ho it's located Jamsika you guys can check it out and this is you guys dairu ko lagi chai aba lunch tyauncha haina ani aba arko bhaneko chai hamro craft ratna it's a handicraft shop khaskari dairu ko chai dealership jasto khalko ho and this is the brass hamro yo set ma dekhnu bhako yo statues haru gamla haru sabai tei bata aako ho and this is for you guys as well we have small gift hamper which you guys are going to get after you get outside and this was yeah a special thanks to them as well ani hamro viewers dekhi lera hamro bands haru pani sabai jana lai aba special discount huncha haina so please do check them out ani arko bhaneko chai IS Nepal basketball academy lai pani ma ekdam dherai dhanyawad dina chahanchu just like the us they are also like ekdam passion driven project tya chai hamro basketball training from all ages ekdam sano dekhi thulo professional jasto level lai pani training garaune basketball academy
And so special shout out to them because they have been supporting us this season. And at last, we'd like to thank LSR. LSR has been providing us AMLO audio equipments for a very long time. And for that, thank you very much. And thank you Ekdom last night to the viewers as well. This wouldn't have been possible without you guys. We push ourselves to our very limit just so that we can show what Nepali music has to offer. And this was Amtesko Lagzi, AMLO viewers are living enthusiastically. Herdi Rakhna Bhasa for that huge shout out to them. And this was I think. Yeah. And this is the other episode. Please, you can check out our channel videos. So thank you very much, guys. I think with that, we're done with it. Thank you, Erika Collective. Thank you, guys. Thank you, guys.